ब्रेक पछि फेरि आइरहेको छु म फेरि घर परिवारमा भिडियो किन्न ए आमाले बुहारीलाई टिका लगाइदिँदा आमा एकदमै खुसी हुनुभएको छ ए टु जेड मोबाइलमा खाली उपहार नजानी भने जस्तै यहाँ खाली पैसा नदिकन टिका लगाउन पाइन्न अब हामी एकजना मान्छेसँग एउटा नानीसँग कुरा गर्न चाहन्छौँ तपाईँलाई दसैँ भन्दा कस्तो लागेको छ राम्रो लागेको छ अनि अरू तपाईँलाई के फिल भइरहेको छ मलाई खुसी फिल भइरहेको छ तपाईँलाई दसैँ खेल्दा राम्रो लाग्छ कि लाग्दैन दसैँमा तपाईँलाई के गर्न मन लाग्छ पिङ खेल्न मन लाग्छ तपाईँलाई लाग्छ र अब सोनम नानीसँग कुरा गर्दै हामी अब अर्को यहाँ घर परिवारको फेरि भिडियो गर्न चाहन्छौँ हस् त धन्यवाद तपाईँलाई बधाई छ आमाले अब फेरि टिका लगाइदिएर पैसा दिनुहुनु भएको छ अहिले पैसा बोकेको छ ओ भाइ यस्तो नानी नानी जस्तो यस्तो हिरो जस्तो भाइले यहाँ बसेर फोटो खिच्न लगाइरहेको छ आन्टी भने अब टिका लगाएर जानु भइरहेको छ अब यहाँ अलिअलि अब भ्याइन टिका लगाइन लगाइसकेको छ अब यहाँ रमाइलो छ दिदी भाइहरूको सेल्फी खिच्दा यहाँ रमाइलो लागेको छ होला यता बुहारी के अरे छोरा आमा खिच्दा नि राम्रो लागिरहेको होला आन्टीको अङ्कल आन्टीको श्रीमान विदेश गएर उहाँलाई नराम्रो फिल भएको छ होला तर दसैँ फानेको दसैँ हो टिका लगाउनु पर्छ आशिष थाप्नु पर्छ अहिले यस्तो राम्रो गरिरहेको छ अयु बुवा अब हाम्रो सबैभन्दा ठुलो घरको बुवा आउनु भइरहेको छ बुवाले टिका लगाएर फेरि जानु भइसकेको थियो हामी घर वरिपरिको भित्र कोठाहरू देखाउँछौँ ल हेर्नुहोस् यहाँ के को छ कि खानालाई यहाँ मासु छ यहाँ फ्रिजमा हेरौँ यी हेर्नु त बियर छ दुईवटा चारवटा फेन्टा छ फेरि पकाएर खाने मासु छ दही छ अनि यो के खुट्टा छ यो हेर्नुहोस् यता यता झुसहरू छ कस्तो रमाइलो घर साह्रै राम्रो लागेछ अब हामी अर्कोतिर जान्छौँ अब हामी भान्सामा के पका जान्छौँ अब हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ माछा बनेको छ आगोमा भर्खरै सकेर हेर्नुहोस् यहाँ यो भात हो यो मासु एकदमै राम्रो छ बनाउन बाँकी छ हेर्नुहोस् यहाँ बाटोभरिको अचार घरमा कस्तो रमाइलो हुन्छ तपाईँलाई महसुस हुन्छ हेर्नु अब यहाँ बडेमान भए पनि वर्षमा सानो हुन्छ उहाँ सेल्फी खिच्दै बस्नुभयो तपाईँलाई दसैँ कस्तो लागेको छ अभिषेकज्यू उहाँले नराम्रो फिल लागेको रहेछ क्यामराम्यान आगो भन्नु कला थर्काउनु भयो ऊ अब बुवाले आमाको सबैभन्दा बडाले टिका लगाउनु भइरहेको छ यहाँ ल आमाले बुवालाई टिका लगाउनु भइरहेको छ ल आमा र बुवाले टिका लगाएको त मलाई राम्रो सीताले झैँ लाग्छ आमाको राम्रो सीताको जोडी सधैँ रहोस् सत्ययुगदेखि कलियुगसम्म भइरहोस् मैले खाना सानाको कुरा खिचिसकेँ कता अब यो हो दिदीको घर अब दिदी पनि यहीँ टिका लगाउनु भइरहेको छ अब यहाँ दिदीको घरमा उयो दिदीको छोरा अभिषेक अब भित्र सुरुवात गर्दैछ नानी पनि जाँदैछ ल घर हेर्नुहोस् यस्तो राम्रो अभिषेकजी सेल्फी स्टिकमा वा हो यहाँ हेर्नुहोस् घरको वातावरण कति सफा अरे हजुर तपाईँले दसैँ कस्तो लागेको छ डेन्जर डेन्जर आयो
ल तपाईलाई अब यो पैसा एकदमै राम्रो होला आउ आमाले आसे ल चुपको दिन ल हामीले कस्तो लागिरहेछ डेन्जर ल हेर्नुहोस् यहाँ राम्रो सीताको जोडी अब टिका लाउँदै हुनु भएको छ हाम्रो बुवा आमा कुनै भगवान भन्दा कम हुनुभएको छैन हेर्नुहोस् अङ्कल र आन्टी चाहिँ यहाँ सेल्फी खिच्दै बस्नु भएको छ अब हामी पम्बा दिदीसँग कुराकानी गर्दैछौँ ल पम्बा दिदी तपाईँलाई दसैँ कस्तो लागेको छ बोर भन्नु अझै हामीलाई दसैँ नआएको जस्तो भए किनकि उहाँको परिवार अझै आउनु भएको छैन गैडाकोटबाट उहाँ बस्नुभयो अझै आएको छैन त्यही भएर अलिकति कम छ हाम्रो परिवार ल सनमजीले हात हल्लाइदिनु भइरहेको छ टिका जमाएर लाएर बस्नुभएको छ ल ल हेर्नु यहाँ कस्तो राम्रो भएको छ हेर्नुहोस् आमा छोरी पोटी भइरहेको छ यहाँ ऊ हेर्नुहोस् त्यहाँ पूजा दिदी भर्खरै आउनुभएको छ अहिलेलाई यहाँ पैसा समात्नु भएको छ ल सनम हेर्नुहोस् यहाँ यस्तो राम्रो हुनुभएको छ हेर्नुहोस् फेरि हामी भान्साकोठामा आयौँ हेर्नुहोस् यहाँ यो भात हो फेरि भन्छु यो दाल हो काउलीको तरकारी हो यो यो मासु हो यी हेर्नु कति टेस्टी खाम खाम जस्तो हेर्नुहोस् यो राजमा हेर्नुहोस् यो बुङ्गुरको मासु कति राम्रो छ यो घर परिवार त्यही भएर म पनि यहाँ क्यामेरा खुच्दा म पनि यो घरको सदस्य पनि चाहन्छु हेर्नुहोस् मेरो फोटो आइम क्यामेरा म्यान आगमन रोका अब हेर्नुहोस् अब नानीहरू पिङ खेल्न जान लाउनु भइरहेको छ अब यहाँ पिङ खेल्न लाग म भिडियो सुट आउट गर्न चाहन्छु हेर्नुहोस् एक ब्रेक के बाद ब्रेक पछि आज हेर्नुहोस् यहाँ नानी बाबुहरू कस्तो राम्ररी पिङ खेल्नुभएको छ यहाँ बाबुले नानीलाई हल्लाइदिनु भएको छ यहाँ कति राम्रो छ टिका जमरा लाएर यहाँ फोटो खिच्नु भएको छ यस्तो परिवार मैले साँच्ची देखेको थिएन होला आमा कति राम्रो ओ हेर्नुहोस् फेरि विष्णुको घर यहाँ कति राम्रो छ हेर्नुहोस् घर आएको कति सफा छ ल मलाई नि होइन अङ्कल ए ल दाइको उताको अब हेर्नुहोस् म पनि टिका लाउँदैछु क्यामेरामा नागमन रोक्का अब यहाँ नयाँ क्यामेरामा आउनु हुनुहुन्छ पम्फा दिदी तपाईँ बोल्नु न पर्स पनि ल्याउनु पर्ने पैसा